भ्युज ब्याक विथ अनदर ब्लग। अनि आज चाहिँ हामी माउन्ट नीसम्म जान लागिरहेछौँ। अनि यहाँ चाहिँ अब किरण म अरू छौँ अनि अरू केटाहरू चाहिँ यहाँ डेलोरो क्याफेमा गएर बसिरहेछौँ रे। अनि मेरो पछाडि चाहिँ श्रीराम छ। आजको प्लान चाहिँ त्यस्तो प्लान त केही पनि होइन, त्यही पनि अब यतिकै सानो राइड। सो हाम्रो किरण चाहिँ Gsxr 600मा छ अनि अरुण चाहिँ CBR 600। अनि त्यही गयो आज चाहिँ खासमा हामीले अन्ति जाने प्लान गरेका थियौँ होइन। सिचुएसन हल्का चेन्ज पनि भइदियो अनि वेदर पनि अब आज पानी पर्ला जस्तो भएर हामी सर्ट राइडको लागि निस्क्यौँ। अनि माउन्ट भ्यूमा चाहिँ मेरो फर्स्ट टाइम हो। केटाहरूले राम्रो छ अब अर्को लिगल भइरहेछ केटाहरूलाई स्पोर्ट्समा म के भन्दै थिएँ। एनिवे यो चाहिँ मेरो फर्स्ट टाइम हो यहाँ माउन्ट भ्यूमा। केटाहरू रमाइलो छ भन्दै थिएँ। अनि आजको अब लिडर चाहिँ किरण सर बाटो देख्नु भएको छ अरे होइन सरले। अब जम कस्तो रहेछ हेरौँ। अनि त्यही हो आज खासमा हाम्रो हार्लीमै क्रुज जाने प्लान थियो। त्यो सिचुएसन चेन्ज भएर केटाहरूले चाहिँ अब स्पोर्ट्स ल्याइदियो लास्ट आवरमा होइन। अब केही छैन, अब यसमै पनि जानु पऱ्यो। त्यही हो उनीहरूभन्दा हल्का पछाडि परिन्छ तर केही छैन। मेरो त पछाडि पिलियन छ, अब गफ गर्दै जान पनि रमाइलो हुन्छ। केटाहरू आज पुरा गेड अप भएर किरण सर कति ह्यान्डसम हो, नयाँ हेलमेट त्यो सुटमा कति सेक्सी देख्या। ए बा दाजु कडा नभन्दै यो गुरुको नि अब खतरा इन्ट्री हो। अब सर पनि पुरा सुटे। त्यही हो आजको बाटोमा चाहिँ ट्विस्टिज कर्नरहरू धेरै छ भन्दै थियो किनभने पनि अब हेरौँ होइन। अनि अब के अरे उता माउन्ट भ्यूमा पुगेपछि पनि अब एउटा ड्रोन सट त जान्छ नै। त्यही हो अब केटाहरू कहाँ पुगे अब थाहा छैन, अब जाँदै गर्नु पर्यो। एउटा हुन्छ कला होइन, अनि त्यसपछि आउँछ यिनीहरूको चर्ती कला। अब हात ठोकेर भागे। एनिवे गाइज आई होप यु इन्जोय दिस भिडियो होइन। म चाहिँ अब सक्दो ट्राई गरिरहेको छु एभ्री टाइम भिडियोहरू इम्प्रुभ गर्नलाई। अनि त्यही हो भिडियो हेरिदिनु अनि कस्तो लाग्छ होइन ड्रप अ कमेन्ट बिलो। अब लाइक सब्सक्राइब पनि बढ्दै गर्छ होइन। अनि मेरो भिडियोहरू पनि अब आउँदै गर्छ। सबजना हालिया भेटाइ क्रुज गर्दै जानु कति रमाइलो। अब दुईजना सोच्दा कहाँ पुगिसक्यो होइन। म चाहिँ पछाडिबाट आउँदैछु। यो बाटो देखेर चाहिँ कस्तो त्यो बन्दीपुर मुनिको ठाउँ के अरे दमौली, कस्तो दमौलीको याद आयो। अब हुँदा नेपाल पनि याद आयो। त्यही हो आज बिहान अब घरबाट एकछिन ड्रोन उडाएँ। अनि त्यसपछि बाइक लङ राइडको लागि जानलाई चेक गर्नको लागि अब एकछिन डेफिनेस अगाडि छ। अनि यहाँ माथि माउन्ट भ्यूमा गएपछि अब अर्को ड्रोन सट पनि हाल्छु, त्यो चाहिँ लास्टमा आउँछ। सो डोन्ट मिस द्याट। दामी आउँछ होला सायद। त्यही भएर पनि यो भ्लग लास्टसम्म हेर्नु होइन। रमाइलो लागेन भने पनि कमेन्ट छोड्नु के रमाइलो लागेन, रमाइलो लाग्यो भने पनि के रमाइलो लाग्यो। अनि मन पऱ्यो भने के मन पऱ्यो, मन परेन भने के मन परेन सबै भनिदिनु होला। बिस्तारै बिस्तारै क्याचअप गर्दैछु यिनीहरूलाई। भन्छ नि स्लो एन्ड स्टेडी विन्स द रेस। एनिवे गाइज अब इन्जोय द राइड।
गाइज अब चाहिँ हामी डेबरो क्याफेमा एकछिन बसेर निस्क्यौँ अनि अब माउन्टनी सायद अब त्यही 10-20 मिनट्स होला यहाँ राइड अब यहाँ चाहिँ किरण र उहाँ छ अरू छ कता हालेर थाहा नै भएन मेबी फ्युल हाल्न त जस्तो लागेको छ तर आई नो यु क्यान क्याच अप त्यही भएर हामी चाहिँ बिस्तारै अब मासतिर जाँदैछौँ अब होइन रहेछ भने नि माथि वेट गरेर देखियो भने पनि अनि यु क्यान गो टुगेदर अहिलेसम्मको बाटोमा रमाइलो भइरहेछ अनि त्यहाँ तल अब के अरे अरू केटाहरू पनि त्यहाँ गाडीमा पछाडि आउँदैछन् अनि एकछिन भेटियो एकछिन खाजासाजा खाइयो अनि अब फेरि निस्केको अनि अहिलेसम्म पानी परेको छैन तर अघि न वेदरमा हेर्दाखेरि पानी पर्छ भन्ने देखेको छ अब होपफुल्ली पानी चाहिँ नपरोस् अहिलेसम्म रमाइलो भइरहेछ यस्तै नै रमाइलो भइरहोस् अब अहिलेसम्मको प्लान हेर्दाखेरि चाहिँ हामी एकछिन त्यहाँ माथि माउन्टनीमा पुगेपछि एकछिन त्यहाँ बस्छौँ अनि त्यसपछि पानी परेन भने चाहिँ अब अलि माथिसम्म जान्छ होला नत्र पनि त्यहीँबाट फर्किनु पर्ने हुन्छ बिस्तारै फर्किँदा चाहिँ या एनिवे गाइज इन्जोय द राइड राइट साइडमा रहेछ Okay.